सर्वप्रथम सबैलाई गोर्खे अभिवादन र हामीले यो चुनाव लड्नु भनेको बङ्गालसित मिलेर बस्ने र बङ्गालदेखि बाहिर बस्नुपर्छ भन्नेहरूको एउटा समूहमा हामी छौँ र हाम्रो उद्देश्य के हो भनेदेखि हामीले एउटा म्यान्डेट देखाउने बङ्गालको दासत्व रोज्नेहरूको म्यान्डेट हेरौँ अनि हामी बङ्गालसित बस्न नचाहनेहरूको जुन एउटा गठबन्धन छ त्यो गठबन्धनको म्यान्डेट देखाउनको निम्ति यो चुनाव इम्पोर्टेन्ट 23 वर्ष एउटा लामो समय हो र अब यहाँनिर टु टायर पञ्चायत जुन हुँदैछ यो त अहिले आएर चाहिँ के स्पष्ट हुन्छ भने इट इज इन द ह्यान्ड अफ द गभर्मेन्ट सरकारले चाह्यो भनेदेखि जे पनि हुने रहेछ र अहिलेसम्म हाम्रो मान्छे वञ्चित हुनु भनेको चाहिँ कसको कारणले गर्दा बङ्गाल सरकारको कारणले गर्दा र अहिले आएर जुन प्रकारको आन्दोलन पश्चात जुन एउटा दमन नीति चलाएर यहाँनिर जुन प्रकारको उहाँहरूको राजनैतिक यो उयो गरेको छ नि जुन एउटा घरेडी स्थापना गर्यो त्यो घरेडीमा नै उहाँहरूले फेरि के गर्यो जिटिए चुनाव जिते पश्चात अब पञ्चायत पनि गराउँदा हुन्छ अब यो पनि हामी जित्छौँ भन्ने एउटा दिवा स्वप्नमा गराएको हो तर यहाँनिर चाहिँ सर्व योमा चाहिँ टोटल दोष भन्नुहुन्छ अथवा जे भन्नुहुन्छ यो चाहिँ सरकार दोषी हो किनभने उहाँहरूले चाह्यो भने त चुनाव हुँदो रहेछ नि 23 वर्षसम्म नहुनु भनेको राज्य सरकारको दायित्व थिएछ जस्तो प्रकारले अब राज्य सरकारले आफ्नो हिसाबले सोच राखेको हुन्छ है तर यहाँनिर वर्चस्व भन्दाखेरि चाहिँ अब जिटिए चुनावलाई नै हामीले हेरिरहेको छौँ केही महिना अगाडि वर्ष अगाडि भनौँ वर्ष त पुगेको छैन नि त त्यस्तो होइन रिसेन्ट इलेक्सन हामीले फेस गरेको हो जिटिए र जिटिए इलेक्सनमा हिजो अस्ति पनि एउटा पत्रिकामा आएको थियो कि मिरिक महकुमामा तृणमूल कङ्ग्रेसको आधिपत्य छ हेनतेन यस्तो प्रकारको छापिएको थियो छापामा आएको थियो आई डोन्ट नो हु रोट द्याट त्यो एउटा विश्लेषणात्मक खबर थियो तर यहाँनिर चाहिँ के भयो भने त्यो चुनावलाई नै हेर्नुहोस् हामी धेरैवटा हामीले धेरैवटा बुथहरूमा चाहिँ प्रजातान्त्रिक मोर्चा र टिएमसीलाई चाहिँ हामीले पछारेको छौँ र त्योबाट चाहिँ हामी फेरि अर्को यहाँनिर के हुन्छ भने यो पञ्चायत चुनावमा चाहिँ ती गाउँहरूलाई लिएर हुन् ती वार्डहरूलाई लिएर हो र यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब टोटल्ली टिएमसी र प्रजातान्त्रिक मोर्चाको चाहिँ यहाँनिर के एउटा दखल छ भन्नु चाहिँ मिल्दैन किनभने गाउँहरू बुथहरू चाहिँ यिनीहरू हारेको छ र त्यो जुन बुथ हामीले जितेका छौँ त्योभन्दा पनि दोब्बर फेरि हामीले जित हासिल गरेको हुन्छ एउटा र हाम्रो पार्टी अनि गठबन्धन दलले जित्नु भनेको चाहिँ यहाँनिर जनताको राज फर्किनु बुझ्नुभयो त जनताको जुन सुविधा जनसुविधा अहिलेसम्म जे उहाँहरूले दुःख कष्ट झेल्नु परिरहेको छ आफ्नो निर्वाचित प्रतिनिधि नहुँदाखेरि अब त्यो त अवश्य नै समाधान भएर जान्छ आफ्नो प्रतिनिधि पाएपछि जुन प्रकारको हिजोसम्मको दुःख कष्ट थियो त्यो हटेर जान्छ हामी जनताको दुःखलाई हटाउने प्रयासमा छौँ जनगुनासो जन असुविधालाई हामी हटाएर लान्छौँ तर त्योभन्दा त्यो सँगसँगै के हो भनेदेखि यहाँबाट चाहिँ हामीले बङ्गालको टाङमुनि छिरेर बस्ने प्रजातान्त्रिक मोर्चा र को छ यहाँ हिल टिएमसी अब हिल टिएमसी भनेको चाहिँ के हो वाट इज दे अब एउटा भातृ सङ्गठन हो कि के हो अलिकति यहाँकोलाई मात्रै छुट्याएर राखेको छ र यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा तिरले दुईवटा सिकार